नमस्कार तपाईँको आजमा स्वागत छ सुरु गरौँ आजको पञ्चाङ्गबाट आजमिति दुई हजार अठहत्तर साल मङ्सिर एक गते बुधबार तदनुसार दुई हजार एक्काइस नोभेम्बर सत्र तारिक नेपाल सम्बद्ध एघार सय बयालिस राक्षस नामक सम्वत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु कार्तिक शुक्ल त्रयोदशी तिथि बिहान दस बजेर पन्ध्र मिनटसम्म रहनेछ भने त्यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछ अश्विनी नक्षत्र चन्द्रमा आज मेष राशिमा भ्रमण गर्नेछन् व्यतिपात योग तैतिल करण बिहान दस बजेर पन्ध्र मिनटसम्म रहनेछ भने त्यसपछि गरकरण सुरु हुनेछ आज अपराह्न बाह्र बजेदेखि दिउँसो एक बजेर तिस मिनटसम्म राहुकाल रहने भएकाले त्यस समयमा महत्त्वपूर्ण र शुभ कार्यको थालनी नगर्नुहोला आज विष्णु वैकुण्ठ चतुर्दशी समेत परेको छ त्यसै गरी पसल शुभारम्भ गर्ने साहित्य र रुद्री गर्ने मुहुर्त पनि आजको दिनमा शुभ रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर सत्ताइस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर नौ मिनटमा हुनेछ अब लागौँ आजको राशिफलतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता उत्पन्न हुनेछ प्रेम जीवनमा केही खटपटको स्थिति देखा पर्न सक्छ भने आम्दानीका क्षेत्रहरूमा भने केही सुधारको र सकारात्मक प्रभाव पर्ने अवस्था रहेको छ त्यसै गरी विलासिताका वस्तुहरू क्रय गर्ने र त्यसमा चाहिँ धन खर्च गर्ने योग पनि आजको लागि रहेको छ भाग्यले मध्यम खालको सपोर्ट गर्नेछ र कर्ममा केही विलम्बता उत्पन्न हुन सक्ने योग आजको दिनको लागि रहेको छ वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ आम्दानीका विभिन्न क्षेत्रहरू पत्ता लाग्ने छन् तथापि खर्चमा अलि बढी नै वृद्धि हुने योग रहेको हुनाले आर्थिक अभावको समेत सामना गर्नुपर्ने स्थिति देखिन्छ त्यसै गरी शत्रु पक्ष केही प्रबल बन्न सक्ने योग रहेको छ शरीरमा केही रोगहरू रोगव्याधिहरूको प्रकोप हुन सक्ने सम्भावना पनि रहेको छ र प्रेम जीवनमा पनि केही उथलपुथल हुन सक्ने योग आजको लागि रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ कर्म क्षेत्रबाट विशेष खालको लाभ मिल्नेछ आफूले गरिएका कर्महरू निर्विघ्नतापूर्वक सम्पादन हुनेछन् र नयाँ कामको जिम्मेवारी समेत आउन सक्छ अनपेक्षित क्षेत्रबाट धन आगमनको योग रहेको छ भाग्यमा वृद्धि हुनेछ र सुखमा पनि वृद्धि हुने योग रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा पिताको सल्लाहमा गरिएका कामले विशेष सफलता प्राप्त गर्ने योग रहेको छ साथीभाइ तथा इष्टमित्रहरूले अपेक्षित रूपमा सहयोग नगर्ने खालको अवस्था रहेको छ साझेदारीमा काम गर्दा आजको लागि घाटा बेहोर्नुपर्ने हुनसक्छ त्यसै गरी दाम्पत्य जीवन पनि आजको लागि सामान्य नै रहेको देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ पठन पाठनमा आलस्यता उत्पन्न हुनेछ भने शत्रुहरूबाट केही पीडित हुनुपर्ने अवस्था पनि रहेको छ त्यसै गरी आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन् र आम्दानीमा सुधार हुनेछ त्यसै गरी खर्चमा पनि नियन्त्रणको स्थिति रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा झैझगडा विवाद र मुद्दा मामिलामा पर्नुपर्ने खालको योग रहेको छ र शत्रुहरूले पनि आजको दिनमा बढी नै अवरोध गर्नेछन् आफ्ना कामहरू सम्पादन हुन विलम्ब हुनेछ सम्पन्न हुनै थालिसकेका काममा पनि केही खालका खटपटहरू देखा पर्नेछन् तथापि प्रेम सम्बन्धमा भने केही अनुकूलताको स्थिति रहेको छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट केही विशेष खालको लाभ मिल्नेछ कर्मचारी श्रमिक वर्ग र नोकरी गर्नेहरूका लागि आजको दिनमा केही नयाँ थप जिम्मेवारी प्राप्त गर्ने योग रहेको छ भाग्यमा वृद्धि हुनेछ धर्म कर्ममा मन जानेछ सामाजिक क्षेत्रबाट प्रतिष्ठा प्राप्त गर्न सक्ने योग रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ शत्रुहरूलाई पराजित गर्न सकिनेछ प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँको विजय हुनेछ तपाईँका कुरा काट्नेहरू तपाईँको अगाडि आएर हात जोड्नेछन् त्यसै गरी मित्रहरूबाट पनि अत्यन्तै अपेक्षित रूपमा सहयोग प्राप्त हुनेछ भने पारिवारिक सम्बन्धमा पनि सुमधुरता उत्पन्न हुनेछ तथापि अध्ययनमा भने केही आलस्यताको स्थिति रहने देखिन्छ र रह सन्तान पक्षबाट पनि केही असन्तोषका खबरहरू समाचारहरू प्राप्त गर्न सक्ने अवस्था रहन सक्छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था देखिन्छ विभिन्न खालका समारोहहरूमा सक्रिय भूमिका देखा पर्नेछ तथापि आम्दानीमा केही मन्दीको अवस्था रहेको छ व्यापार व्यवसाय गर्नेहरूका लागि केही नोक्सानीको अवस्था रहन सक्छ भने बोलीको पनि प्रभाव घटेर जाने देखिएको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा सुखमा केही कमीको महसुस हुनेछ साथीभाइहरूबाट अपेक्षित सहयोग साथ प्राप्त नहुँदा मनमा खिन्नताको स्थिति देखा पर्नेछ भने दाम्पत्य जीवनमा पनि केही खटपटको स्थिति देखा पर्न सक्छ त्यसै गरी शत्रु पक्षहरूबाट केही पीडित हुनुपर्ने र रा राज्य पक्षबाट पनि केही भय अथवा केही असमान्य स्थितिको सामना गर्नुपर्ने रहन सक्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको छ सामाजिक तथा धार्मिक क्षेत्रमा गरिएको लगानीबाट आत्मसम्मान वृद्धि हुनेछ समाजमा प्रतिष्ठा कायम गर्न सकिनेछ भने राजनीतिक क्षेत्रबाट पनि विशेष खालको सफलता प्राप्त गर्न सकिने योग रहेको छ आत्मविश्वासमा वृद्धि हुनेछ बलिको प्रभाव बढ्नेछ र खर्चमा पनि नियन्त्रण हुन सक्ने स्थिति आजको लागि रहेको छ मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिनमा पारिवारिक जीवन अत्यन्तै उल्लासमय हुनेछ नयाँ मानिसको आगमन हुनेछ रमझममा दिन बित्नेछ त्यसै गरी आम्दानीका क्षेत्रहरू पनि अत्यन्तै सबल रहने हुनाले आजको दिनमा विशेष खालको लाभ प्राप्त गर्न सकिने योग पनि रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले बाह्रवटा राशिको राशिफल के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन शुभ रहोस् नमस्कार